तपाईले जीवनमा प्रशंसा र आलोचना दुवैलाई स्वीकार गर्नुस्, किनकि तपाई सफल हुनुमा यी दुवै चीजको जरुरत पर्दछ। तपाईले देख्नु भएको छ होला, एउटा सुन्दर फूल फक्रनुमा पानी र सूर्य दुवैको आवश्यकता हुन्छ, तब मात्र ऊ सुन्दर फूल बन्छ र मानिसका हरेक कार्यहरूमा काम आउँछ। हाम्रो जीवन पनि एक सुन्दर फूल जस्तै हो, तर जीवनलाई सुन्दर बनाउनमा हामीले धेरै प्रयास गर्नुपर्ने हुन्छ। यी प्रयासहरूमा हामीले कहिले ताली पाउँछौँ, कहिले गाली पाउँछौँ, कहिले सफल हुन्छौँ, कहिले असफल हुन्छौँ। मानिसको जीवन यसरी नै चलेको हुन्छ। त्यसैले तपाईँले सफल हुन सकेन, जीवनमा मैले सोचेको जस्तो भएन भनेर गुनासो कहिले पनि नगर्नुहोस्। आफ्नो तर्फबाट 100% दिएर काम गर्नुहोस्। जीवनमा आउने उतार चढावले तपाईँलाई कमजोर पक्के बनाउँछन् र त्यही नै तपाईँको अन्तिम बिन्दु भने कहिल्यै पनि होइन। तपाईँले जीवनमा अझै बढी सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसकारण आज हामीले तपाईँको हौसलालाई जगाउनको लागि भगवान गौतम बुद्धका 110 विचारहरू लिएर आएका छौँ र अघिल्लो चोटि हामीले भाग 1 प्रस्तुत गरेका थियौँ, आज हामी भाग 2 प्रस्तुत गर्दैछौँ र यी विचारले तपाईँको जीवनमा हौसला थप्नको लागि सहयोग गर्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ र तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 छ, भगवान्ले कहिल्यै पनि कसैको भाग्य लेख्नुहुन्न। मानिसले आफ्नो सोच विचार र कर्मले आफ्नो भाग्य आफै लेख्ने गर्छ। यदि तपाईँले आफूलाई साँचो प्रेम गर्नुहुन्छ भने तपाईँले कसैलाई पनि चोट पुर्याउन सक्नुहुन्न। यदि तपाईँ अँध्यारोमा डुबिरहनु भएको छ भने उज्यालोलाई खोज्ने कोसिस गर्नुहोस्। सत्यको बाटोमा यात्रा गर्दा तपाईँले दुई गल्ती गर्नुहुन्छ, एक यात्रा पुरा नगर्नु र अर्को यात्राको सुरुवात नै नगर्नु। तपाईँले कहिल्यै पनि यस्तो नसोच्नुहोस् कि मेरो जीवनमा के भयो। तपाईँले हरेक समय यो सोच्नुहोस् कि तपाईँको जीवनमा अझै के हुन बाँकी छ। समयको जति धेरै उपयोग गर्नुहुन्छ त्यति नै चाँडो गन्तव्य पत्ता लगाउन सक्नुहुन्छ। एक जागरण व्यक्तिलाई रात लामो लाग्दछ, एक थाकेको व्यक्तिलाई गन्तव्य टाढा लाग्दछ र एक धर्मबाट भागिरहेको मानिसलाई आफ्नो जीवन र मृत्युको बीचको समय लामो लाग्दछ। यदि तपाईँले आफ्नो मनलाई सफा र स्वस्थ बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्। मानिसले एक वस्तु ग्रहण गर्नको लागि दोस्रो वस्तुलाई त्याग गर्दछ, तर उसको जीवनमा अनेक परिवर्तन हुँदा पनि उसलाई शान्ति मिल्दैन। जसरी सुकेको घाँस बोकेको मानिस आगोको नजिक जानबाट डराउँछ, त्यसरी नै यात्रामा हिँडिरहेको मानिस कामुकताबाट डराउनु पर्छ। हाम्रा केही कामहरू यस्ता हुन्छन् जसको प्रयासित नै हुँदैन, जसलाई हामीले प्रकृतिको नियम अनुसार भोग्नुपर्छ। आफूभित्र गहिरिएर हेर्नुहोस् र बुझ्नुहोस् कि भय र मोहबाट मुक्त भएको बाटोमा यात्रा गर्न धेरै आनन्द छ। हल्का बोझको लागि होइन, बलियो पीठको लागि प्रार्थना गर्नुहोस्। गन्तव्यमा पुग्नको लागि निरन्तर यात्रा गर्नुहोस्। आफ्नो दिमागलाई यसरी तयार गर्नुहोस् कि ऊ हर स्थितिमा पनि शान्त रहन सकोस्। कहिलेकाहीँ कुनै पनि दुःखी व्यक्तिलाई सहयोग गरेर हेर्नुहोस्, उसको लागि तपाईँभन्दा ठुलो भगवान् कोही पनि हुन सक्दैन। तपाईँले जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले प्रेमको बिउ रोप्नुहुन्छ भने प्रेम पाउनुहुन्छ, तर तपाईँले घृणाको बिउ रोप्नुहुन्छ भने घृणा नै प्राप्त गर्नुहुन्छ। प्रसिद्ध हुन सजिलो छ, तर सिद्ध हुन एकदमै गाह्रो छ। जबसम्म तपाईँले हार मान्नुहुन्न त्यति बेलासम्म तपाईँलाई कसैले पनि हराउन सक्दैन। जो व्यक्ति सबैलाई ओढ्छ र आलस्यलाई तिरस्कार गर्छ, कलहको समयमा शान्त रहन्छ, आचरणमा निर्दोष हुन्छ र कार्यमा चतुर हुन्छ, त्यस्तो व्यक्तिको सबैले तारिफ गर्दछन्। प्रत्येक व्यक्तिसँगको सम्बन्ध यति सुन्दर बनाउनुहोस् कि तपाईँसँगको सम्बन्ध गुमाउनको लागि मानिसलाई डर लागोस्। केवल शिक्षकप्रतिको सम्मानको लागि तपाईँले शिक्षकले जे भन्छन् त्यसलाई विश्वास नगर्नुहोस्। लगाव सबै दुःखको कारण हो। हाम्रो जीवन हाम्रो मनको रचना हो।
तपाईंको दिमाग एक शक्तिशाली चीज हो। जति बेलादेखि तपाईंले यसलाई सकारात्मक विचारले फिल्टर गर्नुहुन्छ त्यति बेलादेखि तपाईंको जीवन बदलिन सुरु गर्छ। पृथ्वीमा शान्ति ल्याउने एकमात्र तरिका भनेको आफ्नो जीवनमा शान्ति ल्याउनु हो। यदि तपाईंको साथमा जो ज्ञानी व्यक्ति छ जसले राम्रो निर्णय लिन सक्छ र जसले राम्रो काम गर्छ तपाईंको जीवनमा त्यस्तो मात्रै साथी बनाउनुस्। जीवनमा एकजना त्यस्तो व्यक्ति आफ्नो साथमा राख्नुस् जसले तपाईंको बारेमा खराब सोच्दछ, किनकि त्यही व्यक्तिले मात्र तपाईंको गल्तीलाई बताउन सक्दछ। क्रोधलाई यति महँगो गराउनुस् कि कसैले पनि खरिद गर्न नसकोस् र खुसीलाई यति सस्तो गराउनुस् कि सबैले खरिद गर्न सकुन्। सबैलाई सम्मानपूर्वक व्यवहार गर्नुस्। तपाईंले अरूलाई जस्तो व्यवहार गर्नुहुन्छ तपाईंले पनि अरूबाट त्यस्तै व्यवहार पाउनुहुन्छ। विश्वास जति अनमोल छ धोका त्यति नै महँगो पनि छ। जो कृतज्ञ हुन्छ उसको जीवनमा कुनै पनि कष्ट आउँदैन। शब्दभित्र स्वस्थ राख्ने र नष्ट गर्ने दुवै शक्ति उपस्थित हुन्छ। जब कोही व्यक्तिको सङ्गतले तपाईँको विचार शुद्ध हुन लाग्छ त्यति बेला बुझ्नुहोस् कि ऊ कोही साधारण व्यक्ति होइन। मानिस आफ्नो जन्मले होइन आफ्नो कर्मले शुद्ध र ब्राह्मण हुन्छ। जो व्यक्ति आफ्नो जीवन इमान्दारिताका साथ जिउँदछ उसलाई मृत्युसँग पनि डर लाग्दैन। जसले अरू मानिसहरूलाई प्रेम गर्दैन उसलाई खुसी रहन कुनै पनि कारण नै चाहिँदैन। हेर्ने समयमा हेरिरहनुहोस्, सुन्ने समयमा सुनिरहनुहोस्, महसुस गर्ने समयमा महसुस गर्नुहोस्, यही नै सच्चा धर्म हो। यदि कुनै पनि काम गर्न लायक छ भने त्यो काम मनबाट गर्नुहोस्, तब मात्र सफलता हासिल गर्न सक्नुहुन्छ। अनुहारले अक्सर झूट बताउने गर्छ किनकि मानिसको वास्तविकता समयसँगै थाहा हुन्छ। जुन चिज तपाईँले दुई पलमा नै बदल्न सक्नुहुन्छ त्यसलाई विचार होइन भ्रम भनिन्छ। हामीलाई हाम्रो जीवन त्यति बेला कठिन लाग्दछ जति बेला हामीले आफूलाई बाहेक परिस्थितिलाई बदल्ने कोसिस गर्दछौँ। यदि तपाईँ आफ्नो लक्ष्यमा सफल बन्न चाहनुहुन्छ भने आफूमा विश्वास राख्नु आवश्यक हुन्छ। जीवनमा धैर्यता गर्नु एकदमै आवश्यक हुन्छ किनकि हरेक समय याद राख्नुहोस् सबभन्दा ठुलो पानीको भाँडो पनि थोपा थोपा पानीले भरिएको हुन्छ। समय यो संसारको सबभन्दा बहुमूल्य चिज हो, त्यसैले यसलाई बर्बाद गर्ने कोसिस नगर्नुहोस्, नत्र अन्त्यमा तपाईँमा पछुताउनु बाहेक केही पनि बाँकी रहन्न। शान्तिप्रेमी मानिसले जीवन खुसीसँग बिताउँछन्। उनीहरूलाई कुनै पनि हार वा जितले प्रभाव पार्दैन। तपाईँले जतिसुकै पवित्र पुस्तक पढ्नुहोस्, पवित्र शब्द बोल्नुहोस्, यसले कुनै पनि फरक पार्दैन जबसम्म तपाईँले यिनीहरूमा काम गर्नुहुन्न। अरूको लागि जिउने मानिस कहिल्यै पनि निराश हुन सक्दैन। यदि तपाईँ आफ्नो जीवनमा असफल भइरहनुहुन्छ भने बुझ्नुहोस् तपाईँ आफ्नो लक्ष्यप्रति इमान्दार हुनुहुन्न। तपाईँको सबभन्दा ठुलो उद्देश्य तपाईँको जीवनको उद्देश्य पत्ता लगाउनु हो। तपाईँले एक व्यक्तिको मद्दत गर्नाले दुनियाँ बदल्न सक्नुहुन्न, तर तपाईँले उक्त व्यक्तिको दुनियाँ बदल्न सक्नुहुन्छ। जे हाम्रो साथमा छ त्यो हामीले देख्दैनौँ, तर जे हाम्रो साथमा छैन त्यही हामी विचार गर्दछौँ। यस संसारमा सबैलाई ज्ञानको अहङ्कार छ, तर कसैलाई पनि आफ्नो अहङ्कारको बारेमा ज्ञान छैन। कुनै पनि विवादमा जब हामी क्रोधित हुन्छौँ हामीले सत्यको बाटो छोडेर आफ्नो लागि सोच्न सुरु गर्छौँ। सबभन्दा पहिले आफूलाई बदल्नुहोस् र अरूलाई बदल्ने कोसिस गर्नुहोस्। एक वफादार गुणी प्रतिष्ठित र धनी व्यक्तिले जुन पनि ठाउँ चुन्छ उसलाई त्यहाँ सम्मान मिल्छ। सबै प्राणीहरूमा दया गर्नुहोस्, यही नै सच्चा धर्म हो। जित्ने जोस, अनुशासन एवं व्यवहार सिप हासिल गर्नुभएको छ र भगवान्मा विश्वास राख्नुहुन्छ भने अवश्य पनि जित हासिल गर्न सक्नुहुन्छ। जतिसुकै कठिनाई भए पनि यदि मनमा सङ्कल्प छ भने सम्भव नभएको काम पनि सम्भव हुन्छ।
यदि तपाईले मित्रता राख्न चाहनुहुन्छ भने कण जस्तै राख्नुस्, जसले आफ्नो साथीको लागि प्राण लिन पनि सक्छ र दिन पनि सक्छ। बुद्ध हुनुभन्दा पहिला शुद्ध हुनुपर्छ, आफूसँग नै युद्ध गर्नुपर्छ र आफूलाई नै जित्ने जिद्दी हुनुपर्छ। ईर्ष्या र घृणाको आगोमा जलिरहेको मानिसले जति प्रयास गर्दा पनि साँचो खुसी पाउन सक्दैन। जो व्यक्तिको विचार शुद्ध हुन्छ उसको हृदय मन्दिर बराबर हुन्छ। जीवनमा यस्तो जीवनसाथी रोज्नुहोस् कि जो तपाईँको मानसिक स्वास्थ्यको लागि लाभकारी हुन्छ। कसैको यादमा रमाउनुभन्दा राम्रो गहिरो ध्यानमा हराउनुहोस्, किनकि यसले तपाईँको मनमा शान्ति छाउँदछ। भूत पहिले नै बितिसकेको हुन्छ, भविष्य अहिलेसम्म आएको छैन, त्यसकारण तपाईँको साथमा जिउनको लागि वर्तमान मात्रै बाँकी छ। जो व्यक्ति आफूसँग थोरै चिज हुँदा पनि खुसी हुन्छ त्यही व्यक्तिसँग सबभन्दा धेरै खुसी हुन्छ। आफ्नो जीवनमा यति खुसी बन्नुहोस् कि कोही दोस्रो व्यक्ति तपाईँलाई देखेर खुसी बन्न सकोस्। तपाईँले जति कम नकारात्मक व्यक्तिहरूलाई जवाफ दिनुहुन्छ त्यति नै तपाईँको जीवन शान्तिपूर्ण बन्छ। दया र प्रेमका शब्दहरू सुन्दा सामान्य लाग्न सक्छ, तर वास्तवमा यिनीहरूको प्रतिध्वनि असीमित छ। तपाईँले आफ्नो विचार कति शक्तिशाली छ भनेर पत्ता लगाउनुभयो भने तपाईँले आफूमा कहिले पनि नकारात्मक सोच राख्नुहुन्न। हरेक दिनको सुरुवात सकारात्मक सोच र दिलबाट गर्नुहोस्। दुनियाँमा यस्तो कुनै पनि चिज छैन जसले तपाईँको विचारलाई तपाईँदेखि अलग गर्न सकोस्। हाम्रो दिमाग हाम्रो साथी र दुश्मन दुवै हो। तपाईँ त्यति बेला खुसी हुन सक्नुहुन्छ जब बितेको समयमा भएका कुराहरूलाई भुल्न सक्नुहुन्छ। सिंह बन्नुहोस्, सिंहासनको चिन्ता नगर्नुहोस्, किनकि जहाँ तपाईँ बस्नुहुन्छ त्यही नै सिंहासन बन्छ। हामी त्यति बेला असफल हुन्छौँ जति बेला हामीले असत्यको सहारा लिन्छौँ। जीवन त्यही व्यक्तिको सुध्रिन्छ जसले आँखा बन्द हुनुभन्दा पहिले आँखा खोल्दछ। जहाँ सत्यलाई अगाडि ल्याउनको लागि कष्ट गर्नुपर्छ त्यहाँ अन्त्यमा सत्यको नै जित हुन्छ। खुसी धेरै आफन्त हुनुबाट होइन, हाम्रो कर्मबाट मिल्छ। जसरी कमजोर छाना पानीले भरिन्छ त्यसै गरी अज्ञानी मानिसको मन विभिन्न इच्छाहरूले भरिने गर्दछ। जीवनमा तपाईँले सिक्नै पर्ने सबभन्दा राम्रो चिज हो आफूमा धैर्यता कसरी कायम गर्ने। जब हामीमा क्रोध आउँछ हामीले सत्यको बाटो छोडेर असत्यतिर मोडिन्छौँ। एक्लोपनले त्यो व्यक्तिलाई खुसी दिन्छ जो सन्तोषी छ, जसले धर्मको बारेमा सुनेको छ र उसलाई सफा तरिकाले बुझेको छ। सत्य, क्षमा, गुरु, धैर्य, कर्म, दान र आत्मविश्वासको त्याग कहिल्यै पनि नगर्नुहोस्। जबसम्म तपाईँको मनमा रिस हुन्छ तबसम्म तपाईँले आफूभित्रको क्रोधलाई हटाउन सक्नुहुन्न। लालच, घृणा, काम, क्रोधलाई त्याग गर्नुहोस् र जीवनको सत्यलाई बुझ्ने कोसिस गर्नुहोस्। जीवनमा सबभन्दा कठिन काम खुसीका साथ जिउनु हो। हाम्रो जीवनमा सुखको साथसाथै दुःखको पल पनि आउँछ, तर हामीले दुःखलाई त्यागेर सुखको सुन्दर पललाई ध्यान दिनु आवश्यक हुन्छ। जो व्यक्ति कुनै पनि परिस्थितिमा विचलित हुँदैन ऊ व्यक्तिको मनमा शान्ति मिल्दछ। जब तपाईँ हार्नुहुन्छ त्यति बेला उनीहरूको जितमा खुसी मनाउनुहोस्, जब तपाईँ जित्नुहुन्छ उनीहरूलाई आफ्नो खुसीमा सामेल बनाउनुहोस्। यही नै मानवता हो। तपाईँको सबै सपनाहरू पुरा हुन सक्छन्, तर तपाईँमा सपना पुरा गर्ने हिम्मत हुनुपर्छ। सबैलाई आफ्नो जीवन बदल्नको लागि समय मिल्छ, तर समय बदल्नको लागि दोस्रो पटक जीवन कसैलाई पनि मिल्दैन। मानिसको खराब समय उसको लागि एक ऐना समान हुन्छ जसले हाम्रो क्षमता हामीलाई नै प्रत्यक्ष देखाउँछ। शङ्का विष जस्तै हुन्छ, शङ्काले सबभन्दा पहिले आफूलाई मार्छ र अरूलाई मार्न सुरु गर्छ। मुक्तिको लागि आफै प्रयास गर्नुहोस्, अरूको भरमा पर्दै नपर्नुहोस्। तपाईँ आफ्नो प्रेम र स्नेहको त्यति हकदार हुनुहुन्छ जति यस दुनियाँमा कोही पनि व्यक्ति हुँदैन।
यदि तपाईं आफूमा नियन्त्रित हुनुहुन्छ भने तपाईंले त्यो क्षमता हासिल गर्नुहुन्छ जो कम मानिसले मात्र हासिल गर्न सक्दछन्। चाहनाको पछि तपाईं जति भाग्नुहुन्छ आफ्नो खुशीबाट तपाईं त्यति नै वञ्चित हुनुहुन्छ। मानिसको जन्म केवल मोक्ष प्राप्तिको लागि हो। आफूमा विश्वास राख्नुस्, त्यसपछि तपाईंलाई संसारमा कसैले पनि रोक्न सक्दैन। तपाईंको मन नै सबभन्दा ठूलो चीज हो। तपाईंले जस्तो सोच्नुहुन्छ तपाईंले त्यस्तै गर्नुहुन्छ। साँचो प्रेम समझदारीसँगै मिल्ने गर्छ। आफूसँग भएको चीजको कदर गर्न सक्नुहुन्न भने तपाईंले कहिले पनि खुशी प्राप्त गर्न सक्नुहुन्न। यदि कोही पनि व्यक्तिको चरित्र उसको लुगाबाट पत्ता लगाउन सकिन्थ्यो भने कपडाको पसललाई मन्दिर भनिन्थ्यो। जुन कामले आज तपाईंलाई पीडा दिइरहेको छ भोलि त्यही काम तपाईंको तागत भनेर उभिनेछ। आफ्नो संस्कार राम्रो बनाउनुस्। कपडा त तपाईंले जति पनि खरिद गर्न सक्नुहुन्छ तर तपाईंको संस्कार खरिद गर्ने पसल अहिलेसम्म बनेको छैन। जीवनलाई बुझ्नको लागि पछि फर्किएर हेर्नुस्, तर जीवनलाई जिउनको लागि सधैँ अगाडि बढ्नुस्। समय र प्रेम यी दुवै चीज मानिसको जीवनमा खास हुन्छन्, किनकि समय कसैको पनि होइन र प्रेम हरेक व्यक्तिसँग गरिँदैन। हृदय सफा राख्नुस्, सबैलाई माफ गर्न सिक्नुस्, तपाईँको जीवन निकै सुन्दर बन्नेछ। समयले त्यही व्यक्तिलाई पर्खिएको हुन्छ जसले प्रयोग गर्न जानेको हुन्छ। त्यसकारण समयको प्रयोग गर्न सिक्नुहोस् र आफूलाई परिवर्तन गर्न आजैदेखि सुरु गर्नुहोस्। जति चाँडो आफूलाई परिवर्तन गर्न सुरु गर्नुहुन्छ त्यति नै चाँडो तपाईँले आफूलाई सफल बनाउन सक्नुहुन्छ। भनिन्छ मानिसलाई मौकाले कहिल्यै पनि पर्खिँदैन। आज तपाईँले आफूलाई बदल्ने मौका मिलेको छ, यसको भरपूर उपयोग गर्नुहोस्। जीवनमा शान्ति र सफलता हासिल गर्न सक्नुहुनेछ र खुसीका साथ जीवन जिउन पाउनुहुनेछ। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।